नमस्कार हजुरहरूलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। हाम्रो च्यानलमा क्लास नर्सरीदेखि मास्टरसम्मका सबै सब्जेक्टका सबै भिडियोहरू उपलब्ध छन्। हजुरहरूले युट्युबमा गएर अथवा फेसबुकमा गएर नेपाल अनलाइन स्कुल भनी सर्च गरेर हाम्रो भिडियोहरू हेर्न सक्नुहुनेछ। हामीले हजुरहरूको कन्सेप्टलाई क्लियर गर्नको निमित्त कन्सेप्ट बेस्ड क्वेसनका सोलुसन साथसाथै पुराना बोर्ड एक्जामका क्वेसन्सहरू हैन ओल्ड क्वेसन्सका सोलुसन्सको भिडियो बनाएर युट्युब तथा फेसबुकमा हालेका छौँ। हजुरले त्यो भिडियो हेरेर आफ्नो नलेजलाई एकदम बलियो बनाउन तिखार्न त सक्नुहुन्छ नै, साथसाथै आफ्नो जुन बोर्ड एक्जाम फाइनल एक्जाम हुन्छ त्यसमा बडा उत्कृष्ट नम्बर ल्याएर पास गर्न सक्नुहुनेछ। र हाम्रो भिडियोलाई लाइक, सब्सक्राइब र सेयर गर्न चाहिँ नबिर्सिनु होला है। सधैँ चाहिँ म खेमराज ढकाल हजुरहरूको अगाडि उपस्थित भइसकेको छु र आज म क्लास 10 एसईई को अप्सनल म्याथमेटिक्सको ओल्ड क्वेसन सोलुसन लिएर आएको छु। यो ओल्ड क्वेसन सोलुसन अप्सनल म्याथको ओल्ड क्वेसन सोलुसन गर्ने क्रममा म चाहिँ मोडल क्वेसन सेट 6 को ग्रुप बी मा पुगेको छु। योभन्दा अगाडि मैले मोडल क्वेसन सेट 6 को ग्रुप ए को भिडियो बनाएर युट्युबमा अलरेडी हालिसकेको छु। हजुरले त्यो भिडियो हेरेर केही जानकारी लिन सक्नुहुन्छ, केही नलेज प्राप्त गर्न सक्नुहुन्छ। साथसाथै मैले यो मोडल क्वेसन सेट 6 भन्दा अगाडि जुन अप्सनल म्याथमा 2076 मा सोधेको थियो बोर्ड एक्जाममा हो त्यसको क्वेसनको सोलुसनको भिडियो बनाइसकेको छु। साथसाथै सेट 1, सेट 2, सेट 3, सेट 4 र सेट 5 को पनि क्वेसन्सहरूको सोलुसनको भिडियो मैले बनाइसकेको छु। त्यो युट्युबमा हजुरहरूले खोजेर हेर्न सक्नुहुनेछ। ल त्यसो भए आजको सेसन सुरु गरौँ। हाम्रो जुन सेट 6 छ त्यसको ग्रुप बी मा। अब हेर्नुहोस्, तपाईँहरूलाई थाहा छँदैछ अप्सनल म्याथमेटिक्समा चाहिँ चारवटा ग्रुप नयाँ सिलेबस अनुसार चारवटा ग्रुप बनाएर क्वेसन सोधिन्छ। ग्रुप ए, ग्रुप बी, ग्रुप सी, ग्रुप डी हैन। अब हाम्रो ग्रुप बी को कुरा गर्ने हो भने चाहिँ ग्रुप बी मा 13 वटा क्वेसन सोधिन्छ, 13 वटा क्वेसन सोधिन्छ र हरेक क्वेसनको चाहिँ 2 मार्क्स हुन्छ भनेपछि टोटल 13 टु 26 मार्क्सको क्वेसन तपाईलाई यो ग्रुप बी बाट आउने गरेको छ है। ल अब ग्रुप बी को हाम्रो फर्स्ट क्वेसन रहेको छ क्वेसन नम्बर 6 को ए, व्हाट डु यु मीन बाइ इन्भर्स फंक्शन, फाइन्ड द इन्भर्स फंक्शन अफ द एफ इज इक्वल टु अब दिएको छ 1,2, 0,3, 5,7 र 4,6 भनेर। भनेपछि हेर्नुहोस् यहाँ सुरुमा एउटा डिफिनेसन लेख्नुपर्ने छ इन्भर्स फंक्शनको। भनेपछि मानिलिउँ न इफ एफ इज द फंक्शन डिफाइन्ड फ्रम ए टु बी हैन। एउटा ए भन्ने सेट छ, अर्को बी भन्ने सेट छ भने जुन एफ भन्ने फंक्शन छ त्यो चाहिँ ए देखि बी सम्म हो भने इन्भर्स फंक्शन भनेको के भन्दाखेरि ठ्याक्कै उल्टो, बी देखि ए सम्मको फंक्शनलाई हामी के भन्छौँ, इन्भर्स फंक्शन भन्छौँ। त्यही भएर यहाँ लेख्न सक्नुहुन्छ इफ एफ इज द फंक्शन डिफाइन्ड फ्रम ए टु बी देन द फंक्शन डिफाइन्ड फ्रम बी टु ए इज नोन एज इन्भर्स फंक्शन। इन्भर्स फंक्शनलाई कसरी डिनोट गरिन्छ? इट इज डिनोटेड बाई एफ इन्भर्स हैन। एफ इन्भर्स हामीले डिनोट गर्छौँ अथवा एफ इन्भर्स एक्स भनेर डिनोट गर्छौँ। ल अब यसको एक्जाम्पल त तपाईहरुले हेर्नुस्, यो क्वेसन जुन सोधेको छ मुनिको क्वेसन यहीँबाट तपाईले बुझिहाल्नुहुन्छ। अब हेर्नुस् है, हामीलाई के थाहा छ भने वी ह्याभ एउटा फंक्शन छ 1,2, 0,3, 5,7 र 4,6 छ। अब यो चाहिँ मानिलिउँ न ए टु बी भन्ने फंक्शन छ हैन। ए को एलिमेन्टहरु 1, 0, 5, 4 छ, बी को एलिमेन्टहरु 2, 3, 7, 6 छ। यसरी बुझौँ भनेपछि हाम्रो इन्भर्स फंक्शन भनेको के हुन्छ, बी टु ए भन्नुको मतलब 1,2 को ठाउँमा 2,1 ठ्याक्कै उल्टो, 3,0, 7,5 र यो लास्टमा 6,4 हो। यो चाहिँ के हो, हाम्रो इन्भर्स फंक्शन हो। डोमेनको ठाउँमा रेन्ज, रेन्जको ठाउँमा डोमेन हैन, त्यसरी चेन्ज गर्नुपर्छ हामीले। ल यो भयो इन्भर्स फंक्शनको कुरा है। ल यो क्वेसन नम्बर 6 ए हाम्रो सकिएको छ। अब नेक्स्ट क्वेसन क्वेसन नम्बर 6 बी मा हामी प्रवेश गरौँ। इफ x minus 3 is a factor of x cube plus 4x square plus kx minus 30
फाइन्ड द भ्यालु अफ के भनेको छ। अब यो हामीलाई पोलिनोमियल भन्ने जुन टपिक छ त्यो टपिकको क्वेसन लेखिएको छ है, दिएको छ। यहाँ के भनेको छ भन्दाखेरि एउटा पोलिनोमियल फङ्सन छ यो हैन, x स्क्वायर प्लस 4x स्क्वायर प्लस kx माइनस 30 भन्ने पोलिनोमियल फङ्सन छ। यो फङ्सनको चाहिँ x माइनस 3 के हो, फ्याक्टर हो। अब के हो त फ्याक्टर भनेर तपाईँको मनमा प्रश्न आउन सक्छ। हेर्नुहोस्, जस्तो मानिलिउँ न 10 को फ्याक्टर के हो, 1 हो, 2 हो, 5 हो, 10 हो। भन्नुको मतलब 10 लाई डिभाइड जाने नम्बरहरू के हो, एक्ज्याक्टली डिभाइड जाने नम्बर हैन, जसमा रिमाइन्डर कति आउँछ, 0 आउँछ हो, त्यो भनेको नै के हो, फ्याक्टर हो। त्यही भएर यसमा चाहिँ यो पोलिनोमियल जुन छ, पोलिनोमियलको फ्याक्टर के रहेछ, x माइनस 3। भन्नुको मतलब x माइनस 3 ले यदि डिभाइड गर्ने हो भने रिमाइन्डर कति आउँछ, हाम्रो 0 आउँछ। फ्याक्टरले जहिले पनि डिभाइड गर्ने हो भने रिमाइन्डर कति आउँछ, 0 आउँछ। त्यसो भए म यहाँ लेख्छु, हामीलाई पोलिनोमियल फङ्सन के दिएको छ, px भनेर दिएको छ, x क्यूब प्लस 4x स्क्वायर प्लस kx माइनस 30। त्यस्तै फ्याक्टर दिएको छ x माइनस 3। अब हेर्नुहोस्, मैले यो फ्याक्टरलाई चाहिँ एउटा टर्मसँग कम्पेयर गर्छु, कम्पेयरिङ x माइनस 3 विथ x माइनस a। x माइनस a सँग कम्पेयर गर्ने हो भने a भन्ने कति आउँछ, a को भ्यालु 3 आउँछ। अब मैले किन x माइनस a सँग कम्पेयर गरेँ भने हेर्नुहोस्, यदि एउटा कुनै पोलिनोमियल फङ्सन छ, त्यो पोलिनोमियल फङ्सनको चाहिँ हाम्रो फ्याक्टर यदि x माइनस a छ भने हाम्रो फ्याक्टर थियोरमले के भन्छ भन्दाखेरि हेर्नुहोस्, फ्याक्टर यो पोलिनोमियल भन्ने टपिकमा तपाईँले फ्याक्टर थियोरम, रिमाइन्डर थियोरम र कन्भर्स अफ फ्याक्टर थियोरम पढ्नुपर्छ। भनेपछि यो केसमा चाहिँ फ्याक्टर थियोरमले के भन्छ भन्दाखेरि यदि कुनै पनि पोलिनोमियलको एउटा कुनै फ्याक्टर छ भने हाम्रो जुन PA को भ्यालु हुन्छ, PA को भ्यालु यो भनेको के हो, रिमाइन्डर हो। रिमाइन्डर भनेको PA ले दिन्छ र यो PA को भ्यालु कति हुन्छ भन्दाखेरि 0 हुन्छ। यदि फ्याक्टर हो भने PA को भ्यालु कति हुन्छ, 0 हुन्छ। यो PA भनेको चाहिँ रिमाइन्डर हो हैन। यो केले भन्छ, बाइ फ्याक्टर थियोरम। फ्याक्टर थियोरमले भनेको कुरा हो, मैले भनेको कुरा हैन। भनेपछि एकचोटि डेफिनेसन हेर्नुहोस्, फ्याक्टर थियोरमले के भन्छ भन्दाखेरि इफ px इज अ पोलिनोमियल फङ्सन वेयर x माइनस a इज द फ्याक्टर देन PA इज इक्वल्स टु 0 हैन। ल अब रिमाइन्डर 0 हुन्छ भनेको हो नि त, त्यही भएर PA भनेको 0 हुन्छ। सो अब PA को भ्यालु हाम्रो 0 हुन्छ भने PA को ठाउँमा हामीले के लेख्न मिल्छ, हेर्नुहोस्, a क्यूब सरी PA भनेको P, अब a को भ्यालु कति छ, 3 छ, P3 इज इक्वल टु 0 हुने भयो। और अब px भनेको यति छ हाम्रो, x क्यूब प्लस 4x स्क्वायर प्लस kx माइनस 30 छ। भनेपछि x को ठाउँमा कति राख्नु पर्यो, 3 राख्नु पर्यो। 3 क्यूब प्लस 4 इंटू 3 स्क्वायर प्लस k इंटू 3 माइनस 30 इज इक्वल टु के हुने रहेछ, 0 हो। यहाँबाट अब k को भ्यालु आउँछ। हामीलाई क्वेसनमा फाइन्ड द भ्यालु अफ के भनेको छ, k को भ्यालु हामी निकाल्न सक्छौं। 3 को क्यूब भनेको 27 प्लस 3 को स्क्वायर 9, 9 4 जा 36 प्लस 3k माइनस 30 इज इक्वल टु 0 और 3k प्लस कति आउँछ होला हेर्नुस् त, 27 प्लस 36 गर्नु 63 हुन्छ। 63 मा 30 घटाउनुस् तपाईको 33 आउँछ इज इक्वल टु 0। और अब के को भ्यालु निकालौं, 3k भनेको कति हुने रहेछ, माइनस 33 और के को भ्यालु भनेको माइनस 33/3। देयरफोर के को भ्यालु कति आयो, माइनस 11। हामीलाई क्वेसनमा फाइन्ड द भ्यालु अफ के भनेको थियो, हामीले के को भ्यालु निकाले माइनस 11। इट इज आवर रिक्वायर्ड एन्सर। ठीक छ ल। अब नेक्स्ट क्वेसनमा जाम। क्वेसन नम्बर 6 को सी मा फाइन्ड द टेन्थ टर्म अफ द सिक्वेन्स 2 6 10। यो छ है, कमा डट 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 छ ल। अब यो सिक्वेन्स सिरिजको क्वेसनमा हामीलाई एउटा सिक्वेन्स दिएको छ 2 6 10। अब त्यसपछि यहाँ अरु एलिमेन्ट छ डट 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 हैन, एउटा सिक्वेन्स छ। यो सिक्वेन्समा 10th टर्म कति हुन्छ भनेर भनेको छ। भनेपछि यहाँ लेख्नुस् गिवन सिक्वेन्स के छ, 2 6 10 डट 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 यस्तो छ। अब यसमा यो 2 भनेको फर्स्ट टर्म हो, 6 भनेको सेकेन्ड टर्म हो, 10 भनेको थर्ड टर्म हो, त्यस्तै 4th टर्म 5th टर्म हुँदै हुँदै लास्टमा 10th टर्मसम्म पुग्यो अरे भने
10th टर्म कति हुन्छ त्यो चाहिँ हामीले निकाल्नु पर्ने छ हो। ल भनेपछि 10 टर्म भनेको यहाँ लेख्छु म 10th टर्म भनेको T10 = वाट। ठीक छ। ल अब हेर्नुस् पहिला हामीले के थाहा पाउनु पर्यो भन्दाखेरि यो जुन इक्वेसन छ सरी यो जुन सिक्वेन्स छ यो सिक्वेन्स भनेको अर्थमेटिक सिक्वेन्स हो कि ज्योमेट्रिक सिक्वेन्स हो यो कुरा पत्ता लगाउनु पर्यो। अब कसरी पत्ता लगाउने? अर्थमेटिक सिक्वेन्स हो भने हाम्रो के हुन्छ कमन डिफरेन्स के हुन्छ इक्वल हुन्छ। यदि ज्योमेट्रिक सिक्वेन्स हो भने कमन रेसियो इक्वल हुन्छ। भनेपछि एकचोटि सुरुमा कमन डिफरेन्स निकाल्नु न हैन। ल नाउ कमन डिफरेन्स D भनेको के हो फर्मुला T2 - T1 म्हणजे T2 भनेको सेकेन्ड टर्म 6 छ, फर्स्ट टर्म कति छ T1 भनेको फर्स्ट टर्म हो, फर्स्ट टर्म 2 छ भनेपछि 6 - 2 भनेको 4 आयो। त्यस्तै कमन डिफरेन्सको फर्मुला अर्को के हुन सक्छ थर्ड टर्म माइनस सेकेन्ड टर्म। यो थर्ड टर्म भनेको 10 छ, सेकेन्ड टर्म 6 छ भनेपछि यो पनि कति आयो 4 आयो। हेर्नुस् त यहाँ कमन डिफरेन्स के आयो सेम आयो 4 र 4 आयो दुईटैमा हैन। हामीले सेकेन्ड टर्म माइनस फर्स्ट टर्म गर्दा त्यस्तै थर्ड टर्म माइनस सेकेन्ड टर्म गर्दा हैन कमन डिफरेन्स के आएको छ सेम आएको छ। अब यहाँ फोर्थ टर्म दिएको फोर्थ माइनस थर्ड टर्म गरेर गर्दा पनि के आउँथ्यो कमन डिफरेन्स सेम नै आउँथ्यो। भनेपछि यो कुन सिक्वेन्समा रहेछ त यदि कमन डिफरेन्स सेम छ भने यो अर्थमेटिक सिक्वेन्समा हुन्छ। त्यही भएर लेख्नु सिन्स कमन डिफरेन्स इज इक्वल so given sequence is a arithmetic sequence। यस अब हामीले चाहिँ कमन रेसियो निकालेनौं किनकि डाइरेक्ट अर्थमेटिक सिक्वेन्स भइहाल्यो। अब अर्थमेटिक सिक्वेन्स नभएको भए ज्योमेट्रिक सिक्वेन्स हो कि हैन भनेर चेक गर्नको लागि कमन रेसियो निकाल्नु पर्थ्यो है। ल यो अर्थमेटिक सिक्वेन्स रहेछ। त्यसो अब लेखौं हामीलाई थाहा छ यसमा फर्स्ट टर्म T1 यसलाई अर्को तरिकाले A पनि लेख्न सकिन्छ। A भनेको कति छ 2 छ, कमन डिफरेन्स 4 छ यहाँ निक्लिसकेको छ। भनेपछि हामीलाई अर्थमेटिक सिक्वेन्समा 10th टर्म निकाल्नु भनेको छ। भनेको मतलब nth टर्मको फर्मुला के हो त त्यो हामीले चाहियो। देयरफोर nth टर्म भनेको Tn भनेको कति हुन्छ A + n - 1 D हुन्छ हो। त्यसो भए 10th टर्म भनेको के भयो T10 भयो। यो भनेको के हो A + n को ठाउँमा कति हुने रहेछ 10 - 1 D। ल A को भ्यालु छ 2 + 10 - 1 भनेको 9 इन्टु D भनेको कमन डिफरेन्स कति छ 4 आएको छ हाम्रो माथि। भनेपछि 2 + 9 4 = 36 कति आयो 10th टर्म 38 आयो। त्यही भएर यहाँ लेख्नुस् देयरफोर अथवा हेन्स 10th टर्म अफ गिवन अर्थमेटिक सिक्वेन्स इज 38। यो हाम्रो के भयो एन्सर भयो। ल 6 को C नम्बरको क्वेशन पनि सल्भ भयो। अब 7 को A मा जाउँ। इफ A भन्ने म्याट्रिक्स छ 2 3 0 1 है। त्यस्तै B भन्ने म्याट्रिक्स छ 0 2 1 4 फाइन्ड AB को डिटर्मिनेन्ट। AB को डिटर्मिनेन्ट कति हुन्छ निकाल्नु भनेको छ। A भन्ने म्याट्रिक्स दिएको छ, B भन्ने म्याट्रिक्स दिएको छ र AB को डिटर्मिनेन्ट कति हुन्छ निकाल्नु भनेको छ। भनेपछि हामी निकालौं पहिला AB भन्ने म्याट्रिक्स कति हुन्छ त्यो निकालौं त्यसपछि यसको डिटर्मिनेन्ट निकाल्न हामीलाई सजिलो हुन्छ है। ल AB म्याट्रिक्स भनेको के हो A * B हो। त्यही भएर A भनेको 2 3 0 1 छ, B भन्ने म्याट्रिक्स छ 0 2 1 4। ल अब यसको म्याट्रिक्सको मल्टिप्लिकेसन हामी गरौँ है। हेर्नुस् कसरी गर्ने यो फर्स्ट रोले यताको फर्स्ट कलमलाई मल्टिप्लाई गर्ने ठीक छ। यो 2 ले यो 0 लाई मल्टिप्लाई गर्ने प्लस यो 0 ले यो 2 लाई मल्टिप्लाई गर्ने। भनेपछि 2 * 0 + 0 * 2 है। ल यसको काम सकियो। फेरि त्यही रोले अब यो कलमलाई मल्टिप्लाई गर्नु पर्यो। यो 2 ले यो 1 लाई, यो 0 ले यो 4 लाई। भनेपछि 2 * 1 + 0 * 4। ल यो रोको काम पनि सकियो।
अब यो रोले सुरुमा यो कलमलाई गर्नु पर्यो भनेपछि यो 3 ले यो 0 लाई मल्टिप्लाई, यो 1 ले यो 2 लाई मल्टिप्लाई, त्यसो भए 3 × 0 + 1 × 2। त्यस्तै गरिकन अब त्यही रोले कुन कलमलाई, यो कलमलाई, यो 3 ले यो 1 लाई, यो 1 ले यो 4 लाई भनेपछि 3 × 1 + 1 × 4, यो भनेको हाम्रो AB म्याट्रिक्स भयो। ठीक छ। ल अब जोडौँ कति हुन्छ, 2 × 0 भनेको 0 प्लस यो भनेको नि 0, 2 1 जा 2 प्लस 0, 0 प्लस 2, 3 1 जा 3 प्लस 4 भन्छ कति आयो म्याट्रिक्स 0 2 2 7, यो म्याट्रिक्स आयो। यो भनेको AB म्याट्रिक्स आयो है। अब AB भन्ने म्याट्रिक्सको हामीले के निकाल्नु पर्ने छ, डिटर्मिनेन्ट निकाल्नु पर्ने छ। त्यही भएर यहाँ देन ल डिटर्मिनेन्ट निकालौँ। 0 2 2 7 छ, डिटर्मिनेन्ट निकाल्ने बेलामा हाम्रो यो स्ट्रेट लाइन यसरी राख्नु पर्यो हैन, यसलाई मोडुलस भन्छ, डिटर्मिनेन्ट भन्छ म्याट्रिक्सको केसमा। अब कति हुन्छ त डिटर्मिनेन्ट भन्दाखेरि हेर्नुस्, यदि कुनै पनि एउटा म्याट्रिक्स छ ABCD भनेर यसको डिटर्मिनेन्ट निकाल्नु पर्यो भने हामी के गर्छौँ, AD - BC भनेको डायगोनल एलिमेन्ट A र D मल्टिप्लाई गरौँ माइनस बाँकी रहेको एलिमेन्टलाई हामीले मल्टिप्लाई गर्नु पर्यो भनेपछि यहाँ यो 0 र यो 7 लाई मल्टिप्लाई गर्नु पर्यो AD हैन, 0 × 7 माइनस अब बाँकी रहेको एलिमेन्ट यो 2 र यो 2, 2 × 2। ल यो मैले मेटाएँ, हजुरहरूले यो फर्मुला साइडमा टिप्न सक्नुहुन्छ है। भने 0 7 जा 0 माइनस 2 2 जा 4 भने चाहिँ कति आयो AB को डिटर्मिनेन्ट -4 आयो। हो यो हाम्रो के भयो, एन्सर भयो। ठीक छ, AB को डिटर्मिनेन्ट -4 आयो। ल यो क्वेसन पनि हाम्रो सकियो है, 2 मार्क्स आयो। अब नेक्स्ट क्वेसनमा जाम, क्वेसन नम्बर 7 को B मा। इफ A भन्ने म्याट्रिक्स दिएको छ -2 -1 0 र 3, त्यस्तै B भन्ने म्याट्रिक्स दिएको छ 4 -6 -5 3 एन्ड C भन्ने म्याट्रिक्स दिएको छ -5 4 3 6 भने प्रुभ गर्नु भनेको छ, प्रुभ दैट A + B × C = AC + BC, यो प्रुभ गर्नु भनेको छ हो। ल क्वेसन त बुझिहाल्नु भयो। भने हामीलाई के प्रुभ गर्नुपर्ने छ, टु प्रुभ A + B × C = A × C + B × C प्रुभ गर्नुपर्ने छ। भने हामी एकचोटि LHS लियौँ, अर्कोचोटि RHS लियौँ अनि हामी प्रुभ गर्न सक्छौँ है। ल त्यसो भए LHS मा A + B छ × C छ हो। ल पहिला A + B गरौँ। अर्को कलरले गरौँ। A भन्ने म्याट्रिक्स छ -2 -1 0 3 प्लस B भन्ने म्याट्रिक्स छ 4 -5 -6 र 3 छ, प्लस C भन्ने म्याट्रिक्स, सरी प्लस हैन इन्टु C भन्ने म्याट्रिक्स कति छ -5 4 3 6। ल अब गरौँ, यो दुईटा म्याट्रिक्सहरु जोड्नु पर्यो भनेपछि -2 + 4 करेस्पोन्डिङ एलिमेन्टहरु जोड्नु पर्यो है, यो एलिमेन्ट र यो एलिमेन्ट, त्यस्तै यो एलिमेन्ट र यो एलिमेन्ट, यहाँ यो एलिमेन्ट र यो एलिमेन्ट, त्यस्तै यहाँ यो एलिमेन्ट र यो एलिमेन्ट के गर्नु पर्यो, जोड्नु पर्यो, किनकि यहाँ बिचमा साइन के छ प्लस छ हो। त्यसो भए हामी यहाँ गर्दै छौं, -2 + 4 -1 प्लस -5 गरेपछि कति हुन्छ -5 हुन्छ, 0 प्लस -6 गर्दा -6, 3 + 3 यो A + B को भयो है। अब यता C छदैछ। ल यसलाई मैले मेटाइदिएँ। ल हेरौँ कति आउँछ, -2 + 4 भनेको 2, यो -6, यो पनि -6, यो 6 आयो। त्यस्तै यहाँ
-5 3 4 6 आयो। ल अब यो दुईटा म्याट्रिक्स हामीले मल्टिप्लाई गर्नुपर्ने छ। मल्टिप्लाई गर्न हामीलाई आउँछ, यो रोले यो कलमलाई मल्टिप्लाई गर्नु पर्यो भनेपछि 2 × -5 प्लस -6 × 4 है। त्यस्तै फेरि त्यही रोले अब कुन कलमलाई, यो कलमलाई 2 × 3 प्लस -6 × 6। अब यो रोको काम पनि सिद्धियो। अब यो रोको काम आयो, यो रोले यो कलमलाई -6 × -5 प्लस 6 × 4। त्यस्तै यहाँ यो रोले अब यो कलमलाई -6 × 3 प्लस 6 × 6। ल इक्वल्स टु कति हुन्छ हेर्नुहोस् है, -10 -6 × 24 6 5 30 भयो प्लस 6 × 24 6 -36 -18 प्लस 36। यो आयो -34, यो आयो -30, यो आयो 30 40 50 54 आयो, यो कति आयो 18। ल हाम्रो एलएचएसको भ्यालु यति आयो है। हामीले ए प्लस बी इन्टु सी गर्दाखेरि यति भ्यालु आयो। अब आरएचएसको भ्यालु फेरि निकालौँ। मैले एलएचएसलाई यहाँ एलएचएस भनेर लेखेँ, यसलाई म सेट गरिदिन्छु, अहिले हामीलाई चेक गर्न सजिलो हुन्छ। यो हाम्रो एलएचएस आएको छ है। अब आरएचएस हेरौँ, आरएचएस के छ, यहाँ एसी प्लस बीसी छ भने चाहिँ एसी प्लस बीसी को पनि भ्यालु निकाल्नु पर्यो। ल ए भन्ने म्याट्रिक्स कति छ, -2 -1 0 3। सी भन्ने म्याट्रिक्स कति छ, -5 3 4 6। प्लस बीसी, बी भनेको 4 -5 -6 -3। -6 3 हो, ठिक छ। अब सी भन्ने म्याट्रिक्स त यहाँ छँदैछ, -5 3 4 6। ल अब दुईतिर हामीले म्याट्रिक्स के गर्नुपर्ने छ, मल्टिप्लाई गर्नुपर्ने छ। यो रोले यो कलमलाई हैन गरौँ, -2 × -5 प्लस -1 × 4। त्यस्तै अब त्यही रोले यो कलमलाई -2 × 3 प्लस -1 × 6। अब यो रोको काम सिद्धियो। यो रोले फेरि यो कलमलाई 0 × -5 प्लस 3 × 4। अब त्यही रोले यो कलमलाई 0 × 3 प्लस 3 × 6। यति भयो है, यो एसी भयो। प्लस अब बीसी गर्नु पर्यो, बी × सी। फेरि यहाँ पनि यो रोले यो कलमलाई 4 × -5 प्लस -5 × 4। त्यस्तै अब त्यही रोले यो कलमलाई 4 अर्को कलरले गरौँ, 4 × 3 प्लस -5 × 6 है। अब यो रोले यो कलमलाई -6 × -5 प्लस 3 × 4। अब यो रोले यो कलमलाई -6 × 3 प्लस 3 × 6। ल गरौँ कति हुन्छ। अब मैले यहाँ डिरेक्टली लेख्छु है, ल डिरेक्टली पनि नलेखौँ। 5 2 10 -4 भयो, यहाँ -6
-6 भयो। त्यस्तै यहाँ 0 × -5 हो। 0 × -5 भनेको 0 + 12 0 + 18 प्लस साइन यहाँ छ -20 -20 त्यस्तै 4 3 12 -30 30 + 12 र -18 + 18 हेरौँ कति आउँछ। यो 6 यो -12 यो 12 यो 18 प्लस यतापट्टिको -40 त्यस्तै 12 - 30 गर्ने भने -18 30 + 12 गर्ने हो भने 42 यो 0। अब दुईटा जोडौँ 6 - 40 -12 -18 12 + 42 18 + 0 हेरौँ है हाम्रो 6 - 40 भनेको -34 होला। ठिक छ यो -34 -12 -18 कति हुन्छ 30 12 + 42 कति हुन्छ 54 18 + 0 कति हुन्छ 18। यो हाम्रो के हो आरएचएस हो है। यो आरएचएस आको यति आको ल हेर्नुस् -34 -30 54 18 भन्छ यहाँ पनि -34 -30 54 18। सो एलएचएस र आरएचएस के आयो इक्वल आयो भन्छ यहाँ लेख्नुस् हियर LHS = RHS = कति छ -34 30 54 18। त्यसो भए तपाईले लेख्न पाउनुभयो देयरफोर के छ हामीलाई प्रुफ गर्नुपर्ने A + B × C भनेको A + B × C भनेको के रहेछ AC + BC रहेछ हो। यो कुरा के भयो हाम्रो प्रुफ भयो। ठिक छ यहाँ लेख्नुस् प्रुफ्ड। यो क्वेशन अलिकति लामो भयो भने सजिलो छ मल्टिप्लाई गर्ने हो हैन एकदम सजिलो खालको क्वेशन छ। ल लामो त अलिअलि हुन्छ त्यसमा फरक परेन। अब नेक्स्ट क्वेशनमा जाम। क्वेशन नम्बर 8 को ए मा राइट डाउन द फर्मुला to find angle between the lines y = m1x + c1 and y = m2x + c2. Also write the condition of perpendicularity of these lines. ल क्वेशनमा हामीलाई के दिएको छ भन्दाखेरि दुईटा लाइन दिएको छ। यो दुईटा लाइन बीचको एंगल पत्ता लगाउने फर्मुला लेख्नु भनेको छ। एंगल पत्ता लगाउने फर्मुला लेख्नु राइट गर्नु राइट भनेको छ हैन। भन्छ यो दुईटा लाइन बीचको एंगल पत्ता लगाउने फर्मुला के हो त त्यो हामीलाई थाहा हुनु पर्यो भन्छ डाइरेक्ट एउटा फर्मुला लेख्ने हो। सो यहाँ हेर्नुस् है मैले एउटा यो लाइन लेखे यो लाइन बनाए यो अर्को लाइन बनाए। यो लाइनको इक्वेसन y = m2x + c2 छ। त्यस्तै यो लाइनको इक्वेसन y = m1x + के छ c1 छ। तपाईलाई थाहा छ हेर्नुस् m1 m2 भनेको के हो स्लोप हो दुईटा लाइनको स्लोप हो। c1 र c2 भनेको के हो
वाइ इन्टरसेप्ट हो हैन। ल म नेक्स्ट क्वेसनमा आएकै छैन, म पहिला फर्स्ट क्वेसनै गर्दैछु। अब यो दुईटा लाइन बिचको एङ्गल भनेको के हो? थीटा हो हैन। अब यो दुईटा लाइन बिचको एङ्गल के हुन सक्छ? यो हुन सक्छ एउटा थीटा, यो एङ्गल। अर्को कुन हुन सक्छ? यो पनि हुन सक्छ। भनेपछि यो एङ्गल भनेको कति हुन्छ? 180 माइनस थीटा हुन सक्छ। यो दुईटा एङ्गल हुन सक्छ भनेपछि हाम्रो दुईटा एङ्गल आउने रहेछ भन्ने कुरा हामीले यहाँबाट थाहा पायौँ। ठिक छ, यहाँ लेख्नुहोस् इक्वेसन अफ लाइन्स के छ? y इक्वल टु m1x प्लस c1, अर्को छ y इक्वल टु m2x प्लस c2। यसलाई इक्वेसन 1 मान्नुहोस्, यसलाई इक्वेसन 2 मान्नुहोस्। ठिक छ। ल अब लेट एंगल बिट्विन लाइन्स 1 and 2 बी थीटा हो भने हामीलाई के थाहा छ भने एउटा फर्मुला tan थीटा भनेको प्लस माइनस। अब किन प्लस माइनस भन्नुहुन्छ नि हेर्नुस्, एउटा एंगल के छ? थीटा छ, अर्को एंगल 180 माइनस थीटा छ हो भनेपछि दुईटा एंगल हुन्छ। प्लस भ्यालु लिँदा एउटा एंगल आउँछ, माइनस भ्यालु लिँदा अर्को एंगल आउँछ। ठिक छ, यसरी हामीले एंगलहरु निकाल्न सक्छौं। प्लस माइनस अब फर्मुला के भन्दाखेरि m1 माइनस m2 डिवाइडेड बाई 1 प्लस m1 इन्टु m2। यो चाहिँ के हो? हाम्रो फर्मुला भयो tan थीटा निकाल्ने। ठिक छ, m1 र m2 भनेको के हो? त्यो लाइनको स्लोपहरु हो भन्ने कुरा तपाईहरुलाई थाहा छँदैछ। c1 र c2 भनेको y इन्टरसेप्ट हो है। स्लोपलाई नेपालीमा हामी झुकाव भन्छौं है, झुकाव। ल अब हामीले निकाल्नु पर्ने के हो? एंगल थीटाको भ्यालु हो। थीटाको भ्यालु भनेको के हुन्छ? tan उता जाँदाखेरि के हुन्छ? tan इन्भर्स हुन्छ। sin उता जाँदा sin इन्भर्स, cos इक्वल टु भन्दा उता जाँदाखेरि cos इन्भर्स। त्यही भएर यहाँ tan इन्भर्स प्लस माइनस m1 माइनस m2 डिवाइडेड बाई 1 प्लस m1 इन्टु m2 हो। यो चाहिँ हाम्रो इक्वेसन बिट्विन द लाइन निकाल्ने हैन। दुईटा लाइनको यदि इक्वेसन दिएको छ भने त्यसको चाहिँ त्यो दुईटा बीचको एंगल निकाल्ने फर्मुला भयो है। यो एउटा हाम्रो एन्सर भयो। अब नेक्स्ट क्वेसनमा के छ हेर्नुस्, अल्सो राइट द कन्डिसन अफ परपेन्डिकुलरिटी अफ दिस लाइन्स भनेको छ। भन्नुको मतलब यो दुईटा लाइन परपेन्डिकुलर भयो भने के हुन्छ भनेर भनेको छ हैन। भनेपछि यो थीटाको भ्यालु चाहिँ 90 डिग्री भयो भने के हुन्छ भन्न खोजेको हो है। ल अब हेर्नुस् हियर द condition of perpendicularity of these lines 1 र 2 हैन, 1 and 2 भनेको y इक्वल टु m1x प्लस c1, y इक्वल टु m2x प्लस c2 भने जुन दुईटा लाइन छ यो दुईटा लाइन परपेन्डिकुलर हुने कन्डिसन के हो त भन्दाखेरि इच के हो भन्दा m1 इन्टु m2 इक्वल टु के हो? -1 हो। ठिक छ, m1 र m2 भनेको के हो? यो दुईटा लाइनको स्लोपहरु हो भनेपछि यो भनेको हाम्रो कन्डिसन हो। अब यो कन्डिसन पनि हामीले यो चाहिँ फर्मुला भयो। अब यो निकाल्न सक्छौं है हामी। कसरी निकाल्न सक्छौं हेर्नुस्, परपेन्डिकुलर भनेको के हो? थीटाको भ्यालु 90 डिग्री हो भने जुन यो सुरुको इक्वेसन छ यसमा थीटाको भ्यालु 90 डिग्री राख्नु भयो भने तपाईको m1 माइनस m2 इक्वल m1 इन्टु m2 भनेको कति आउँछ? -1 आउँछ हैन। तपाईले निकाल्न सक्नुहुन्छ, चेक गर्न सक्नुहुन्छ है। थीटाको भ्यालु 90 डिग्री राख्नुस् हैन। tan 90 भनेको इन्फिनिटी हुन्छ, इन्फिनिटी भनेको 1/0। त्यसरी तपाईले m1 इन्टु m2 भनेको -1 हो भनेर निकाल्न सक्नुहुन्छ है। ल यो चाहिँ हामीलाई फर्मुला लेख्नु भनेको छ, कन्डिसन लेख्नु भनेको छ 2 मार्क्समा। यो फर्मुला 1 मार्क्स, मुनिको 1 मार्क्स गरेर 2 मार्क्स हाम्रो आयो है। अब नेक्स्ट क्वेसनमा जाम। क्वेसन नम्बर 8 को बी मा फाइन्ड द सेन्टर अफ सर्कल।
एक्स स्क्वायर प्लस वाई स्क्वायर प्लस 2x माइनस 1 इक्वल्स टु 0। ल हेर्नुहोस्, एउटा के दिएको रहेछ हामीलाई, सर्कल दिएको छ हो। यो सर्कलको इक्वेसन दिएको छ एक्स स्क्वायर प्लस वाई स्क्वायर प्लस 2x माइनस 1 इक्वल टु 0 भने यसको जुन यो सेन्टर हुन्छ सी, सेन्टर हामी लेख्छौँ यसलाई एच के भनेर लेख्ने गर्छौँ। यो एच र के भ्यालु कति हुन्छ, यो स्ट्यान्डर्ड के हो, सिम्बल हो है। सेन्टरको एच र के भनेर स्ट्यान्डर्ड सिम्बल हो। जस्तो तपाईँले वाइ इन्टरसेप्टलाई सी लेख्नुहुन्छ, स्लोपलाई यम लेख्नुहुन्छ, सिम्बलहरू हो नि त। त्यही भएर एच र के भनेको के हो, यो स्ट्यान्डर्ड सिम्बल हो, यो म्याथमेटिक्सले तय गरेको सिम्बल हो। अब यसले हामीले यसमा अब के गर्न सक्दैनौँ है, एच र के नै भन्नु पर्यो। अब अरू मान्दा पनि हुन्छ लेट गरेर, भनेपछि एच र के को भ्यालु निकाल्नु पर्यो, सेन्टरको भ्यालु निकाल्नु पर्यो। त्यसो भए यहाँ लेखौँ, इक्वेसन अफ सर्कल के छ अरे, एक्स स्क्वायर प्लस वाई स्क्वायर प्लस 2x माइनस 1 इक्वल्स टु 0 छ। अब हेर्नुहोस्, हाम्रो सर्कलको स्ट्यान्डर्ड इक्वेसन भनेको एक्स माइनस एच स्क्वायर प्लस वाई माइनस के स्क्वायर इक्वल टु आर स्क्वायर। यो चाहिँ सर्कलको के हो, स्ट्यान्डर्ड इक्वेसन हो, स्ट्यान्डर्ड फर्मेट हो। यो फर्मेटमा हामीले अब के गर्नुपर्छ, यो जुन इक्वेसन छ, इक्वेसन 1 लाई हामीले लग्नुपर्छ। यो फर्मेटमा कसरी मिलाउने त, अब यसमा एच र के भनेको के हो, सेन्टर हो, आर भनेको के हो, रेडियस हो हैन। जब लग्नको लागि सबैभन्दा सुरुमा एक्स स्क्वायर र वाई स्क्वायरको कोएफिसिएन्ट के छ हेर्नुहोस्, 1 छ। भनेपछि अहिले हामीले के गर्नु पर्दैन, यदि 1 बाहेक अरू 2 3 4 यस्तो भएको भए हामीले त्यसलाई कमन लिएर एक्स स्क्वायरलाई छुट्याउनु पर्थ्यो, एक्स स्क्वायरलाई मात्रै एक ठाउँमा राख्नु पर्थ्यो हैन। 2x स्क्वायर भएको भए 2 कमन लिनु पर्थ्यो भन्ने कुरा। त्यसो भए सुरुमा चाहिँ के गरौँ भन्दाखेरि यो जुन एक्स वाला टर्म छ त्यसलाई एक ठाउँ राखौँ, एक्स स्क्वायर प्लस 2x यो छ। त्यस्तै अर्को के छ, वाई स्क्वायरको टर्मलाई लेखौँ प्लस वाई स्क्वायर, और 2y 3y वाईको कोएफिसिएन्ट छैन हैन। भनेपछि अब त्यो वाईको कोएफिसिएन्टलाई छोडिदिनुहोस्, वाई स्क्वायर मात्रै भयो। अब कन्स्ट्यान्ट टर्म के छ, -1, -1 लाई उता लाग्दा के हुन्छ, +1 हुन्छ। यति भयो। ल यति गरिसकेपछि अब हेर्नुहोस् है, हामीले यसलाई लग्नुपर्ने छ एक्स माइनस एच स्क्वायर हैन। यो एक्स स्क्वायर प्लस 2x छ, यसलाई एक्स माइनस एच स्क्वायर भनेको a माइनस b होल स्क्वायरको टर्ममा लग्नु पर्यो हैन। भनेपछि कसरी गर्न सकिन्छ हेर्नुहोस्, a माइनस b होल स्क्वायरको फर्मुला के हो, a स्क्वायर प्लस 2a भनेको x छ इन्टु, अब b भनेको कति हुनुपर्छ हेर्नुहोस् त, यहाँ 2x छ भनेपछि 2x त आइसक्यो, त्यसो भए 1 हुनुपर्छ हैन। 2x इन्टु x इन्टु 1 भनेको 2x हो भनेपछि मिलिरहेको छ। सो अब फर्मुला मिलाउनलाई हामीले के थप्नु पर्यो, एउटा +1 स्क्वायर चाहिँ यहाँ थप्नु पर्यो। यो हामीले थपेको कुरा भयो, ठिक छ। मिलाउनको लागि यो थपेको कुरालाई हामी अहिले मिलाउँछौँ। प्लस वाई स्क्वायर नै छ हो। अब यसलाई पनि लग्ने हो भने हेर्नुहोस्, -2 इन्टु, ल प्लस लेख्नुहोस् अथवा माइनस लेख्नुहोस्, कुरा एउटै हो। ल प्लसै लेखेँ मैले, खासमा वाई माइनस के को स्क्वायरमा हो। ल माइनसै लेखौँ किनकि वाई माइनस के छ फरक पर्दैन, प्लस लेखे पनि माइनस लेखे पनि भ्यालु अन्तिममा एउटै आउँछ। ल 2a, अब b कति हुन्छ हेर्नुहोस्, b भनेको अब यसमा y को कोएफिसिएन्ट कति छ, y को कोएफिसिएन्टै छैन, यहाँ x को कोएफिसिएन्ट 2 छ, 2x छ, तर 2y 3y छैन। भनेपछि हाम्रो 0 इन्टु y 0y छ क्या यहाँ। त्यही भएर यसलाई हामीले 0 ले मल्टिप्लाई गर्नु पर्यो, प्लस 0 स्क्वायर, ठिक छ। अथवा ल इक्वल टु 1 भयो हैन। अब हामीले थपेको के हो, यो 0 स्क्वायर थप्यौँ, यतातिर 1 स्क्वायर थप्यौँ, भनेपछि यतातिर पनि हामीले थप्नु पर्यो 0 स्क्वायर र 1 स्क्वायर, 1 स्क्वायर र 0 स्क्वायर। तर तपाईँले यसलाई चाहिँ डिरेक्टली लेख्न सक्नुहुन्छ है, मैले तपाईँलाई बुझाएको कुरा भयो। यो y को कोएफिसिएन्ट दिएको भए यसरी गर्ने, तर अब हेर्नुहोस् डिरेक्टली लेख्छु म यहाँ। y स्क्वायर छ भनेपछि y स्क्वायरलाई हामीले कसरी लग्नुपर्ने छ, y माइनस के को स्क्वायर होल स्क्वायरमा लग्नुपर्ने छ। भनेपछि y स्क्वायर भनेको के हो, y माइनस 0 को स्क्वायर हो, डाइरेक्ट लेख्न पाइन्छ। भनेपछि यसरी लेखिदिने, y माइनस 0 को स्क्वायर इक्वल टु 1 छँदैछ। अब के थपेको हो, जम्मा एउटा 1 स्क्वायर थपेको, त्यही भएर 1 स्क्वायर। मैले अघि भनेको तरिकाले गर्दा पनि भयो, यो तरिकाले गर्दा पनि भयो। अब यो तरिकाले चाहिँ यदि y स्क्वायर मात्रै छ भने यो तरिका मिल्छ, यदि हैन y को पनि केही कोएफिसिएन्ट छ भने मैले अघि सुरुमा भनेको तरिकाले गर्नुपर्ने हुन्छ तपाईले मिलाएर हैन। ल त्यसो भए मैले यो 1 स्क्वायर उता दुवैतिर थपेँ हैन,
मिलाए वाइ स्क्वायरलाई उता पनि थपेर। अब यो के को फर्मुला हो, यक्स प्लस 1 को फर्मुला हो, यक्स प्लस 1 होल स्क्वायरको, यो वाइ माइनस 0 प्लस 1 इन्टु 1 स्क्वायर भनेको, सरी प्लस होइन, इज इक्वल टु 1 इन्टु 1 स्क्वायर भनेको कति हुन्छ, 2 हुन्छ होइन। और यसलाई यक्स प्लस 1 को होल स्क्वायर प्लस वाइ माइनस 0 को स्क्वायर इज इक्वल टु 2 भनेको √2 को स्क्वायर हो। अब किन √2 को स्क्वायर लेखेँ भन्दाखेरि यहाँ आर स्क्वायर छ, त्यही भएर स्क्वायरबाट मिलाउनु पर्यो नि त। सो अब म के गर्छु, यो जुन इक्वेसन छ यो इक्वेसनलाई कम्पेयर गर्छु। कम्पेयरिङ दिस इक्वेसन विथ ये इक्वेसन है, यसलाई मैले मेटाइदिएँ, यहाँ फेरि लेख्छु म, यक्स माइनस एच को स्क्वायर प्लस वाइ माइनस के को स्क्वायर इज इक्वल टु आर स्क्वायर। कम्पेयर गर्ने हो भने हेर्नुहोस् त, एच को भ्यालु कति आउँछ हेर्नुहोस् त, यहाँ माइनस एच छ, यहाँ प्लस 1 छ भनेपछि माइनस एच इज इक्वल टु 1 हुन्छ। एच को भ्यालु कति आयो, माइनस 1 आयो। त्यस्तै यहाँ माइनस के छ, यहाँ माइनस 0 छ होइन, भनेपछि के को भ्यालु कति आयो, माइनस के को भ्यालु, माइनस के लेखिराख्नै परेन, डाइरेक्ट माइनस माइनस छ भनेपछि के को भ्यालु डाइरेक्ट 0 आयो। त्यस्तै रेडियस आर भनेको कति आयो, √2 आयो। यहाँ इक्वल टु भन्दा उता आर स्क्वायर, यहाँ √2 को स्क्वायर छ भनेपछि रेडियसको भ्यालु कति आयो, √2 आयो। सो यो हाम्रो कार्यक्रम मिलिसकेको छ। अब यसमा सेन्टर भनेको के हो अरे, एच र के हो भनेपछि सेन्टर सी इक्वल्स टु एच को भ्यालु -1, के को भ्यालु कति छ, 0 छ। त्यस्तै रेडियस भनेको पनि आयो, हामीलाई यो क्वेसनमा रेडियस त निकाल्नु भनेको छैन, तर रेडियस हामीले निकाल्दियौँ, √2 युनिट्स फरक परेन है। ल अब क्वेसनमा हेर्नुहोस्, हामीले निकाल्नु भनेको छ सेन्टर, सो तपाईँले यसरी यो एन्सर भनेर लेख्न सक्नुहुन्छ। ठिक छ। ल यो क्वेसन पनि हाम्रो सिद्धि हो। अब कहिलेकाहीँ यसमा रेडियस पनि निकाल्नु भन्छ, यो रेडियस मैले निकालिदिइरहेको, हजुरहरूले बुझिहाल्नु भयो। अब 9 को ए जाम है, यो क्वेसनमा ट्रिग्नोमेट्रीको क्वेसन छ। इफ sin theta is equals to 4/5, find the value of cos 2 theta। ल हेर्नुहोस्, हामीलाई sin theta को भ्यालु दिएको छ 4/5 अनि cos 2 theta निकाल्नु भनेको छ। भने cos 2 theta को फर्मुला के हो त, हेर्नुहोस् अब हामीलाई cos 2 theta को फर्मुलाहरू अब धेरै छन् हैन। cos स्क्वायर थीटा माइनस sin स्क्वायर थीटा त्यो फर्मुला हो। त्यस्तै 2 cos स्क्वायर थीटा -1 त्यो पनि फर्मुला हो। लेख्दैछु है म cos 2 थीटा को फर्मुलाहरूलाई। यहाँ एउटा cos स्क्वायर थीटा माइनस sin स्क्वायर थीटा, अर्को 2 cos स्क्वायर थीटा -1, अर्को 1 - 2 sin स्क्वायर थीटा, अरु पनि हुन्छन् 1 - tan स्क्वायर थीटा माइनस cot बाई 1 प्लस tan स्क्वायर थीटा, अथवा अर्को √1 - sin स्क्वायर 2 थीटा, जे पनि हुन सक्छ। यहाँ फर्मुला ट्रिग्नोमेट्रीमा धेरै फर्मुलाहरू छन्, त्यही भएर तपाईँलाई फर्मुलाहरू याद हुनुपर्छ। अब हेर्नुहोस् यो सबै फर्मुलामा अब हामीले कुन फर्मुला युज गर्न मिल्छ त भन्दाखेरि, हामीलाई के दिएको छ, sin थीटाको भ्यालु दिएको छ भनेपछि हामीले यो फर्मुला युज गर्न मिल्छ, किनकि यहाँ sin स्क्वायर थीटा छ भनेको sin थीटाको स्क्वायर छ। सो यो फर्मुला युज गऱ्यो भने हामीले डाइरेक्टली भ्यालु निकाल्न सक्छौँ हो। अब अरू फर्मुलाहरू युज गरेर पनि पछि फेरि चेन्ज गर्न सकिन्छ, तर किन चेन्ज गरिराख्ने, डाइरेक्टली गरौँ। त्यही भएर यो फर्मुलाहरू चाहिँ याद भएको तपाईँहरूलाई एकदम सजिलो है। सो यसको फर्मुला रहेछ 1 - 2 sin स्क्वायर थीटा भनेपछि 1 - 2 sin स्क्वायर थीटा भनेको sin थीटाको स्क्वायर हो भनेको 4/5 को स्क्वायर हो हैन। sin थीटाको भ्यालु हामीलाई कति दिएको छ, 4/5 दिएको छ नि त। सो 1 - 2 इन्टु 4 स्क्वायर भनेको 16, 5 को स्क्वायर भनेको 25। त्यसो भए 1 - 16 2 = 32 बाई के भयो 25 इज इक्वल्स टु, यहाँ एलसीएम आयो 25 भनेपछि 25 - 32 इज इक्वल टु -7 बाई के आयो 25 आयो। यो के को भ्यालु, cos 2 थीटाको भ्यालु आयो। ठिक छ, भनेपछि यो हाम्रो के भयो, एन्सर। ल यो क्वेसन पनि हाम्रो सकियो। अब हामी नेक्स्ट क्वेसनमा जाम, क्वेसन नम्बर 9 को बीमा। यो पनि ट्रिग्नोमेट्रीकै क्वेसन छ। प्रुभ दैट
1 माइनस साइन 2a, मुनि लेखौँ न, 1 माइनस साइन 2a इज इक्वल्स टू 2 साइन स्क्वायर 45 डिग्री माइनस a। यो हामीलाई के गर्नु भनेको छ, प्रुभ गर्नु भनेको छ। ल हेरौँ है त, यसमा चाहिँ हामी आरएचएसबाट प्रुभ गरौँ। ल राइट ह्यान्ड साइडमा छ 2 साइन स्क्वायर 45 डिग्री माइनस a हो। त्यसो भए अब हेर्नुहोस्, यो भनेको के हो, 2 इन्टु साइन 45 डिग्री माइनस a को स्क्वायर हो होइन। सो मैले 2 को 2 लेखेँ। अब साइन 45 डिग्री माइनस a भनेको साइन को फर्मुला छ साइन a माइनस b को फर्मुला के छ, साइन a कस b माइनस कस a साइन b हो। अब यो फर्मुला लगाम, साइन a भनेको साइन 45 कस a माइनस कस 45 साइन a, यसको के हुने भयो, स्क्वायर हुने भयो। भनेपछि 2 साइन 45 भनेको 1/√2 कस a माइनस कस 45 भनेको 1/√2 साइन a, यसको के छ, स्क्वायर छ हो। ल अब यहाँ हेर्नुहोस्, 2 त यहाँ छँदैछ है। ल अब यो दुईटा टर्मबाट, यो दुईटा टर्ममा हेर्नुहोस् के कुरा कमन छ, 1/√2 कमन छ। त्यही भएर मैले 1/√2 के लिन्छु, कमन लिन्छु। 1/√2 कमन लिइसकेपछि अब ब्राकेट ओपन भयो, कस a माइनस साइन a बाँकी रह्यो, यसको के भयो, यहाँ स्क्वायर त छँदैछ, ठिक छ। अब 2 छँदैछ यहाँ हो, इन्टु अब यो 1/√2 बाहिर आउँदा के हुन्छ, हेर्नुहोस् त होल स्क्वायर छ होइन। 1/√2 को के छ त, स्क्वायर छ। कस a माइनस साइन a को पनि के हो, स्क्वायर हो। भनेपछि यहाँ आउँदाखेरि 1/√2 को के हुन्छ, यो स्क्वायर हुन्छ। र अझै कस a माइनस साइन a को पनि के हुन्छ, स्क्वायर हुन्छ। यो यस्तो कुरा हो क्या, a अनि यहाँ चाहिँ b माइनस c को के छ, होल स्क्वायर छ, यस्तो कुरा त हो। भनेपछि यहाँ a स्क्वायर इन्टु b माइनस c को स्क्वायर त हुन्छ होइन। यसरी नै त गरेको हो है। ल अब हेर्नुहोस्, 2 इन्टु 1 को स्क्वायर 1, √2 को स्क्वायर 2 इन्टु अब कस a माइनस साइन a भनेको a माइनस b को स्क्वायर को फर्मुला कस स्क्वायर a होइन, a स्क्वायर माइनस 2ab प्लस b स्क्वायर भनेको साइन स्क्वायर a भयो। ल हेर्नुहोस्, यहाँ यो 2 र यो 2 के भयो, क्यान्सल भयो। भनेपछि 1 बाँकी रह्यो, 1 लेखिराख्नु परेन। अब यो कस स्क्वायर a र साइन स्क्वायर a म एक ठाउँमा लेख्छु, कस स्क्वायर a प्लस साइन स्क्वायर a माइनस अब यो 2 कस a साइन a छ, मैले यसलाई साइन a लाई अगाडि ल्याएँ, कस a लाई पछाडि लगेँ। किन लगेँ तपाईँलाई थाहा छँदैछ, यो फर्मुलामा मिलिरहेको छ, त्यही भएर लगेको है। ल अब हेर्नुहोस्, कस स्क्वायर a प्लस साइन स्क्वायर a भनेको के को फर्मुला हो, 1 को होइन। कस स्क्वायर a प्लस साइन स्क्वायर a भनेको 1 हुन्छ, तपाईँले पढ्नुभएको छ, साइन स्क्वायर a प्लस कस स्क्वायर a इक्वल टु 1, त्यही भएर 1 भयो। माइनस 2 साइन a कस a भनेको के को फर्मुला हो, साइन 2a को फर्मुला हो। भनेपछि हेर्नुहोस् त, हामीलाई प्रुभ गर्नु भनेको थियो कति, 1 माइनस साइन 2a भनेको यति, 2 साइन स्क्वायर 45 डिग्री माइनस a। अब हामीले आरएचएसबाट गर्दै गर्दै लास्टमा 1 माइनस साइन 2a निकाल्यौँ, अनि हाम्रो प्रुफ भयो। त्यही भएर लेख्नुहोस् यहाँ इज इक्वल टु एलएचएस प्रुभ। आरएचएसबाट गर्दै गएको हाम्रो एलएचएस लेफ्ट ह्यान्ड साइडको भ्यालु आइसकेको छ र हाम्रो प्रुफ भयो है। ल त्यसो भए अब हामी नेक्स्ट क्वेसनमा जाऊँ। 9 को सी मा, इफ 2 cos theta is equals to 1, find the value of theta भनेको छ। र हामीलाई एउटा कन्डिसन के दिएको छ भन्दाखेरि थीटा को भ्यालु चाहिँ 0 डिग्री भन्दा ग्रेटर अथवा इक्वल र 360 भन्दा लेस अर इक्वल
भनेपछि हाम्रो थीटाको भ्यालु चाहिँ 0 डिग्री र 360 डिग्रीको बिचमा हुनु पर्यो। ठिक छ, 0 डिग्री पनि हुन पायो, 360 डिग्री पनि हुन पायो हैन, किनकि इक्वल पनि छ। त्यसो भए अब ल हेरौँ, 2 cos थीटा इक्वल टु के छ 1 छ। त्यसो भए यहाँबाट cos थीटाको भ्यालु कति आयो 1/2 और cos थीटा इज इक्वल टु 1/2 भनेको cos कति डिग्री हो cos 60 डिग्री हो हैन, cos 60 डिग्री हो। 1/2 भनेको 60 डिग्री हो। ल अब यो 1/2 को साइन यहाँ के छ प्लस छ हैन, केही पनि छैन भने प्लस छ। अब यहाँ हेरौँ है, मेन कुरा चाहिँ अब यहाँ छ, हामीलाई कास्ट रुल हामीलाई थाहा छ है, हामीले कास्ट रुल चाहिँ एकदम पढ्नुपर्छ है, CAST। ट्रिग्नोमेट्रीमा कास्ट रुलले छोड्दैन। यो फर्स्ट क्वाड्रेन्ट, यो सेकेन्ड क्वाड्रेन्ट, यो थर्ड क्वाड्रेन्ट, यो फोर्थ क्वाड्रेन्ट, बक्साहरूलाई हामी क्वाड्रेन्ट भन्छौँ हैन। अनि यो 0 डिग्री, यो 90 डिग्री, यो हाम्रो 180 डिग्री, यो 270 डिग्री र यो फेरि घुमेर आउँदा यो 360 डिग्री, यतिसम्म लिन पाइयो। अब हेर्नुहोस्, हाम्रो यहाँ 1/2 को साइन के छ प्लस छ भनेको पोजिटिभ छ। त्यसो भए हाम्रो यहाँ जुन यो cos भन्ने ट्रिग्नोमेट्रिक रेसियो छ, cos भन्ने ट्रिग्नोमेट्रिक रेसियो के छ पोजिटिभ छ। अब हामीले यो कास्ट रुलबाट हेरेर थाहा पाउनु पर्यो यहाँ कि cos कुन कुन क्वाड्रेन्टमा पोजिटिभ हुन्छ त भन्दा यो C लेखेको ठाउँ यहाँ cos र sec पोजिटिभ भनेपछि cos के हुन्छ पोजिटिभ, यो A भनेको अल पोजिटिभ, त्यही भएर यो यहाँ पनि cos के हुन्छ पोजिटिभ हुन्छ। भनेपछि अब हामीले यो दुईटा क्वाड्रेन्ट मात्रै लिन पायौँ, अरू क्वाड्रेन्टहरू लिन पाएनौँ। ठिक छ, अब यो दुईटा क्वाड्रेन्टमा कसरी कसरी पुग्न सक्छौँ एउटा हेर्नुहोस्, यहाँबाट यो फोर्थ क्वाड्रेन्टमा आउने हो भने 360 डिग्री माइनस समथिङ एङ्गल गर्नु पर्यो, हो कि होइन। अलिकति एङ्गल घटायो भने हामी यो एङ्गल यो क्वाड्रेन्टमा आइपुग्छौँ। त्यस्तै 270 डिग्री प्लस थीटा पनि गर्न पाइयो। 270 डिग्रीमा समथिङ एङ्गल जोड्यो भने पनि हामी फोर्थ क्वाड्रेन्टमा पुग्छौँ। तर अब एउटा कुरा के याद राख्नु भने हाम्रो 0 डिग्री, 180 डिग्री र 360 डिग्रीमा चाहिँ ट्रिग्नोमेट्रिक रेसियो चेन्ज हुँदैन र 90 डिग्री र 270 डिग्रीमा चाहिँ हाम्रो के हुन्छ ट्रिग्नोमेट्रिक रेसियो जुन छ त्यो चेन्ज हुन्छ। ठिक छ, अब मैले यदि 270 डिग्री प्लस थीटा लिएँ भने जुन हाम्रो cos भन्ने ट्रिग्नोमेट्रिक रेसियो छ, यो cos भन्ने ट्रिग्नोमेट्रिक रेसियो cos 270 डिग्री प्लस थीटा गऱ्यो भने के हुन्छ त्यो साइनमा चेन्ज हुन्छ। 270 भनेपछि चेन्ज हुन्छ। त्यसो भए हामीले 90 र 270 को भ्यालु लिन पाइँदैन, किनकि ट्रिग्नोमेट्रिक रेसियो चेन्ज हुन्छ। चेन्ज भयो भने त हाम्रो हुँदैन, cos थीटा इज इक्वल टु sin 30 डिग्री भयो अरे मानिलिउँ भने अब थीटाको भ्यालु 30 डिग्री लेख्न मिल्छ मिल्दैन, दुवैतिर cos हुनु पर्यो। सो चेन्ज हुन पाइँदैन क्या, त्यही भएर यो 270 प्लस थीटालाई हामीले क्यान्सल गर्ने, 90 र 270 लाई क्यान्सल गर्ने भनेपछि हामीले के गर्न मिल्यो 360 डिग्री माइनस थीटा त गर्न मिल्यो फोर्थ क्वाड्रेन्टमा आउनको लागि। त्यही भएर यहाँ म लेख्छु cos 360 डिग्री माइनस, अब थीटा भनेको कति डिग्री हो यही 1/2 भनेको कति छ अरे 60 डिग्री, त्यही भएर यहाँ 60 डिग्री। अब अर्को कुरा, अब फर्स्ट क्वाड्रेन्टमा पनि के हुन्छ cos पोजिटिभ हुन्छ। फर्स्ट क्वाड्रेन्ट भनेको के हो 0 डिग्री प्लस थीटा पनि हो अथवा 360 डिग्री प्लस थीटा पनि हो। अब 360 डिग्री भन्दा हामी बेसी एङ्गल लिँदैनौँ, त्यही भएर प्लस नगरौँ त्यसमा है, 360 प्लस नगरौँ, 0 प्लस थीटा गरौँ। अब 0 प्लस थीटा पनि यो क्वाड्रेन्टमा के हुन्छ पोजिटिभ नै हुन्छ हैन। सुरुमा पोजिटिभको कुरा cos यो क्वाड्रेन्टमा पोजिटिभ हुन्छ। त्यसपछि 0 डिग्रीमा ट्रिग्नोमेट्रिक रेसियो चेन्ज हुँदैन, सो 0 डिग्री दिन पाइयो। प्लस थीटा भनेको कति छ 60 डिग्री भनेपछि cos 0 डिग्री प्लस 60 डिग्री भनेको के हो cos 60 डिग्री हो कि हैन। हाम्रो cos 60 डिग्री हामीले अलरेडी लेखिसकेको छौँ भनेपछि यो लेख्नु परेन, 0 डिग्री प्लस 60 डिग्री लेख्नु परेन। ठिक छ, ल त्यसो भए हाम्रो यति दुईटा भ्यालुहरू भए। यहाँबाट cos थीटाको भ्यालु के आयो त एउटा cos 60 डिग्री, अर्को cos कति 300 डिग्री भनेपछि थीटाको भ्यालु आयो एउटा 60 डिग्री, अर्को 300 डिग्री है। अब यहाँ हेर्नुहोस् हामीलाई क्वेसनमा के भनेको छ थीटाको भ्यालु चाहिँ 0 डिग्री र 360 डिग्रीको बिचमा हुनु पर्यो, अरू हुन पाएन। भनेपछि हेर्नुहोस् हाम्रो 60 डिग्री र 300 डिग्री आएको छ एन्सर हैन।
त्यसो भए यो त 0 डिग्री र 360 डिग्रीको बिचमा पर्छ दुईटै एङ्गल, त्यही भएर यो हाम्रो के भयो, एन्सर भयो। यदि 0 डिग्रीभन्दा कम अथवा 360 डिग्रीभन्दा बेसी आएको भए त्यो एन्सर हुँदैन थियो हैन, किनकि क्वेसनले नै त्यसरी भनेको छ हो। ल यो क्वेसन हाम्रो सकियो है। यो 9 को सी नम्बर क्वेसन पनि हाम्रो सकियो। अब हजुरहरूले यो जुन कास्ट रुल छ यो कास्ट रुल चाहिँ राम्ररी पढ्नु होला, किनकि ट्रिग्नोमेट्रीमा कास्ट रुलले तपाईँलाई जिन्दगी छोड्दैन। त्यही भएर कास्ट रुल जबसम्म बुझ्नुहुन्न तबसम्म तपाईँले ट्रिग्नोमेट्रीको क्वेसनहरू धेरै जसो क्वेसनहरू गर्न सक्नुहुन्न। सो कास्ट रुल बुझ्न एकदम जरुरी छ है। ल अब नेक्स्ट क्वेसनमा जाऊँ। क्वेसन नम्बर 10 को ए मा यो चाहिँ हामीलाई भेक्टरको क्वेसन दिएको छ। इफ ए भेक्टर भने कति छ 7 - 3 एन्ड बी भेक्टर भनेको 5 - 2 छ भने एक्सप्रेस ए भेक्टर प्लस बी भेक्टर इन द फर्म अफ xi प्लस yj। यसरी के गर्नु भनेको छ, एक्सप्रेस गर्नु भनेको छ। ल हेर्नुहोस् क्वेसनमा के भनेको म तपाईँलाई बुझाउँछु। यो जुन ए भेक्टर दिएको छ यो म्याट्रिक्स फर्ममा दिएको छ, यो बी भेक्टर पनि के दिएको छ, म्याट्रिक्स फर्ममा दिएको छ। तर अब हामीलाई के भनेको छ भन्दाखेरि ए भेक्टर प्लस बी भेक्टर निकाल्नु अरे, तर कस्तो फर्ममा, यस्तो फर्ममा निकाल्नु भनेर क्वेसनले हामीलाई भनेको छ। ठिक छ, त्यसो म यहाँ लेख्छु ए भेक्टर भनेको कति अरे 7 र -3 छ। अब यसलाई लेख्ने हो भने हेर्नुहोस् यो 7 भनेको आई को कम्पोनेन्ट हो 7i, यो -3 भनेको के हो जे को कम्पोनेन्ट हो, त्यही भएर -3j। ठिक छ, त्यस्तै बी भेक्टर म्याट्रिक्स फर्ममा 5 - 2 छ भने चाहिँ यसलाई लेख्ने बेलामा 5 भनेको आई को कम्पोनेन्ट हो, -2 भनेको चाहिँ जे को कम्पोनेन्ट हो, यसरी लेख्यौँ। त्यसो भए अब हामीलाई ए प्लस बी भेक्टर निकाल्नु भनेको छ, ए भेक्टर प्लस बी भेक्टर हैन। यो भनेको 7i - 3j, पुग्नुहोस् है 3j ले राम्ररी लेखौँ, 3j प्लस बी भेक्टर भनेको कति छ 5i - 2j। ल जोडौँ, आई जोडिन्छ है, 7i र 5i जोड्दाखेरि 12i -3j - 2j गर्दाखेरि -5j हो। यो नै के भयो हाम्रो एन्सर भयो। हामीले यसरी एक्सप्रेस गऱ्यौँ xi प्लस yj हैन, 12i - 5j यसरी हामीले एक्सप्रेस गऱ्यौँ। यो नै हाम्रो के भयो एन्सर भयो। ठिक छ। ल अब नेक्स्ट क्वेसनमा आउँ फेरि 10 को बी मा। हाम्रो 10 को बी मा क्वेसन छ इन द गिवन क्वाड्रिल्याटरल एबीसीडी भने चाहिँ हामीलाई एउटा क्वाड्रिलेटरल दिएको छ। म अहिले अरू क्वेसन लेख्दिनँ, म पहिला क्वाड्रिलेटरल बनाउँछु। यसरी क्वाड्रिलेटरल भनेको 4वटा साइड हैन। अब हाम्रो रेक्टेङ्गलको पनि 4वटा साइड हो, रेक्टेङ्गल पनि एउटा क्वाड्रिलेटरल, स्क्वायर पनि एउटा क्वाड्रिलेटरल, प्यारालोग्राम पनि एउटा क्वाड्रिलेटरल, सबै एउटा क्वाड्रिलेटरल हो। ल यस्तो खालको एउटा फिगर दिएको छ। यहाँ एबीसीडी दिएको छ है, अनि एरो पनि दिएको छ, यस्तो एरो, यस्तो एरो, यस्तो एरो र यस्तो एरो। अब क्वेसनमा के भनेको छ भन्दाखेरि प्रुभ दैट, के प्रुभ गर्नुपर्ने छ एबी भेक्टर प्लस बीसी भेक्टर प्लस सीडी भेक्टर प्लस डीए भेक्टर भनेको चाहिँ 0 हुन्छ भनेर हामीलाई प्रुभ गर्नुपर्ने छ हैन। यो फिगरमा एबी बीसी सीडी र डीए यो जोड्ने हो भने हाम्रो कति हुन्छ अरे 0 हुन्छ भन्ने कुरा चाहिँ हामीले प्रुभ गर्नुपर्ने छ। त्यसो भए अब यसको सोलुसन हेरौँ है कसरी गरिन्छ। अब हामी यसमा के गरौँ भन्दाखेरि यो ए भन्ने पोइन्ट र यो सी भन्ने पोइन्टलाई चाहिँ हामी यसरी जोडौँ। ठिक छ, मैले यसरी जोडेँ है। अब यहाँ त्यसो भए लेख्नु पर्यो इन द फिगर है
जोइन पोइन्ट्स P and R so that अब यो दुईटा पोइन्टहरु जोइन गर्यो भने हाम्रो के ट्रायंगल बनौ एउटा ABC भन्ने ट्रायंगल बनौ एउटा ACD भन्ने ट्रायंगल बनौ हैन ACD र ABC भन्ने दुईटा ट्रायंगल बनौ त्यही भएर यहाँ लेख्छु ट्रायंगल so that two triangles ABC and ACD are के फर्म्ड दुईटा ट्रायंगलहरु बन्यो त्यसो भए अब यहाँ हेर्नुस् ट्रायंगल ल अफ वेक्टर एडिसनले के भन्छ त फ्रम ट्रायंगल ल अफ वेक्टर एडिसन भन्नुको मतलब हामीले यदि कुनै पनि भेक्टरलाई एड गर्छौं कस्तो फर्ममा ट्रायंगलको फर्ममा यदि एड गर्ने हो भने के हुन्छ भन्न खोजेको है भनेपछि यहाँ हेर्नुस् ट्रायंगलको तीनटा साइड हुन्छ यदि मैले यो एउटा साइडलाई यसरी लगे ठीक छ अब अर्को साइडलाई मैले सेम डाइरेक्सन यसरी नै लगे भने जुन हाम्रो थर्ड साइड हुन्छ त्यो चाहिँ हाम्रो यस्तो डाइरेक्सनमा आउँछ के ठ्याक्कै उल्टो डाइरेक्सनमा मतलब यहाँ ABC छ भने AB यो डाइरेक्सन AB प्लस BC भनेको के हुन्छ AC हुन्छ ठ्याक्कै उल्टो डाइरेक्सन थर्ड साइड चाहिँ उल्टो डाइरेक्सनमा सो म यहाँ के लेख्न पाउँछु AB प्लस BC इक्वल्स के लेख्न पाउँछु AC लेख्न पाउँछु ठीक छ यसलाई इक्वेसन 1 मानौं त्यस्तै अब अर्को पनि त ट्रायंगल छ हाम्रो ACD भन्ने ट्रायंगल अब ACD भन्ने ट्रायंगलमा पनि हेर्नुस् यदि मेरो अब यहाँ यो पोइन्ट A छ है यहाँ एउटा A पोइन्ट छ अब मेरो AC भन्ने यसरी गएको छ अरे मानिलियौ AC भन्ने चाहिँ जुन भेक्टर छ यसरी गएको छ अरे A देखि C सम्म त्यस्तै C देखि D सम्म अर्को यसरी भेक्टर गएको छ अरे भनेपछि हाम्रो यो C देखि D सम्म गएको छ भने अब हाम्रो A देखि D मा कसरी जान्छ यसरी जान्छ भेक्टर भनेको ठ्याक्कै उल्टो डाइरेक्सन AC यसरी गयो AC प्लस CD भनेको के हुँदै रहेछ DA हुँदैन है के हुन्छ AD हुन्छ यस्तो ठ्याक्कै उल्टो डाइरेक्सन ट्रायंगलको दुईटा साइड एउटै डाइरेक्सनमा घुमिरहेको छ हैन भने जुन लास्टको साइड हुन्छ त्यो थर्ड साइड त्यो चाहिँ ठ्याक्कै त्यसको उल्टो डाइरेक्सनबाट घुम्छ त्यही भएर हामी के लेख्न पाउँछौं AC प्लस CD भनेको के हो अरे भन्नुलाई अर्को कलरले लेखौं also AC प्लस CD भनेको के हुन्छ अरे हाम्रो AD हुन्छ AD भन्ने भेक्टर हुन्छ भनेपछि अब यहाँ हेरौं AC प्लस CD भेक्टर भनेको अब AD भेक्टरलाई हामीले लेख्ने हो भने कसरी लेख्न मिल्छ -DA भनेर लेख्न मिल्छ ठ्याक्कै साइन चाहिँ उल्टो ठीक छ साइन उल्टो हो यो ट्रायंगल लले लेखे अब यसको चाहिँ म यहाँ सिम्प्लिफिकेसन गर्दै छु AD लाई मैले DA बनाउनु छ किन DA बनाउनु छ अहिले त थाहा पाइहाल्नुहुन्छ अब DA बनाउने हो भने के हुन्छ -DA हुन्छ और अब हेर्नुस् AC भेक्टर प्लस CD भेक्टर अब -DA त आउँदा के हुन्छ +DA हुन्छ इक्वल्स टु के हुने भयो 0 और CD भेक्टर प्लस DA भेक्टर भनेको अब AC भेक्टरलाई उता लग्ने हो भने -AC भेक्टर हुन्छ हैन अब यो -AC भेक्टरलाई तपाईले यसरी CA भेक्टर पनि लेख्न सक्नुहुन्छ साइन ठ्याक्कै उल्टो माइनसको साइन प्लस हुन्छ तर अब यसरी नलेखौं किनकि तपाईले बुझ्नुहुन्छ कसरी किन नलेखेको भन्ने कुरा यसलाई मैले इक्वेसन 2 माने अब बल्ल हामी LHS मा छौं AB प्लस BC प्लस CD प्लस DA ल LHS भनेको के छ AB प्लस BC प्लस CD भेक्टर प्लस DA भेक्टर भनेपछि AB प्लस BC भेक्टरको भ्यालु कति आएको छ हेर्नुस् यहाँ AC भेक्टर यो ट्रायंगल लले AC भेक्टर निकालेको छ त्यही भएर यहाँ AC भेक्टर लेखे इक्वेसन 1 बाट त्यस्तै इक्वेसन 2 मा CD प्लस DA भेक्टर भनेको कति छ हेर्नुस् त -AC भेक्टर छ -AC भेक्टर त्यही भएर मैले अघि CD प्लस DA निकालेको हैन DA बनाएको यो भनेको -AC अनि प्लस AC र -AC के भयो क्यान्सल कति आयो भ्यालु यसको 0 त्यसो भए हाम्रो हेर्नुस्
आरएचएसमा प्रुभ गर्नुपर्ने कति थियो 0 प्रुभ गर्नुपर्ने थियो यहाँ हैन यो प्रुभ गर्नुपर्ने थियो हामीले 0 प्रुभ गर्यौं है लेख्नुस् इज इक्वल्स टु RHS प्रुभड ठीक छ भनेपछि मेन कुरा तपाईले के थाहा पाउनु पर्यो भने ट्रायंगल ल अफ भेक्टर एडिसन कसरी युज गर्ने त्यो कुरा चाहिँ हामीले सिक्नु पर्यो भनेपछि रिवाइजमा भन्ने हो भने समरीमा भन्ने हो भने यदि ट्रायंगलको दुईटा साइड हेर्नुस् ट्रायंगलको तीनटा साइड हुन्छ ट्रायंगलको कुनै दुईटा साइड एउटै डाइरेक्सनमा गइराको छ भने जुन थर्ड साइड हुन्छ त्यो चाहिँ ठ्याक्कै त्यसको उल्टो डाइरेक्सनबाट जान्छ कुरा बुझ्नुभयो सो यो क्वेशन हाम्रो सकियो यसरी नै यो ट्रायंगल लगाएर हामीले अरु पनि क्वेशनहरु सल्भ गर्न सक्छौं है अब हाम्रो यो ग्रुप बी को लास्ट क्वेशन रहेको छ क्वेशन नम्बर 10 को सी के भनेको छ हेर्नुस् इफ summation of d equals 1134 and n equals 100 find the mean deviation क्वेशनमा भनेको छ ल भन्छ अब यहाँ हेर्नुस् हामीलाई समेसन f t को भ्यालु दिएको छ 1134 1134 पक्नु छ यो 3 अलि राम्ररी लेखौँ ल त्यस्तै नम्बर अफ टर्म्स n भनेको के हो टोटल नम्बर अफ टर्म्स हो अब ल लेखौँ न त नम्बर अफ टर्म्स n भनेको दिएको छ 100 हामीलाई निकाल्नु भनेको छ मीन डेभिएसन md is equals to what अब हेर्नुस् यो त एकदम सिम्पल फर्मुला हो हैन एउटा मीन डेभिएसन को फर्मुला छ we know मीन डेभिएसन इक्वल्स टु के हो फर्मुला समेसन फ्रिक्वेन्सी इन्टु यो d को डिटर्मिनेन्ट अथवा d को मोडुलस डिवाइडेड बाइ n यो फर्मुला हो भनेपछि यो कति आयो 1134 डिवाइडेड बाइ 100 गर्ने हो भने हाम्रो आउँछ मीन डेभिएसन 11.34 यो नै हाम्रो के भयो आन्सर भयो ठ्याक्क फर्मुला राख्ने भ्यालु हाल्ने हैन यस्तो सजिलो क्वेशन पनि हामीलाई सोध्छ यो 2 मार्क्समा हाम्रो क्वेशन थियो 2 मार्क्सको क्वेशन यो 2 मार्क्स हाम्रो पाक्यो है ल यसरी हामीले जुन ग्रुप बी को क्वेशन छ ग्रुप बी को 13 वटा क्वेशन 13 वटा क्वेशन्सको सोलुसन गरिसकेका छौं र हाम्रो 26 मार्क्स पाकिसकेको छ अनि हजुरहरुले यो क्वेशन यो भिडियो हेरेर अलि राम्ररी मजाले प्र्याक्टिस गर्नु होला आफै प्र्याक्टिस गर्नु होला दोहोर्याएर तेर्याएर प्र्याक्टिस गर्नु होला र हजुरहरु एकदम अप्सनल म्याथमा डेन्जर भएर निक्लिनुहुन्छ खुङखार भएर निक्लिनुहुन्छ है ल अब हाम्रो भिडियो सकिएको छ लास्टमा के कुरा गर्नु भन्दाखेरि जुन यदि तपाईहरुलाई हाम्रो नेपाल अनलाइन स्कुलको बारेमा जानकारी चाहियो के रहेछ त नेपाल अनलाइन स्कुल हैन भन्ने कुरा तपाईको मनमा आयो अथवा हामीलाई केही सल्लाह सुझाव दिनु पर्यो केही सरसल्लाह दिनु पर्यो सजेसन्सहरु दिनु पर्यो अथवा केही कुरा भन्नु पर्यो भने यो नम्बर 9849595895 यो जुन नम्बर छ यो नम्बरमा भाइबर व्हाट्सएप त्यस्तै टेलिग्राममा भाइबर गर्न सक्नुहुन्छ सरी मेसेज गर्न सक्नुहुन्छ है यो नम्बरमा जुन भाइबर छ यो नम्बरमा व्हाट्सएप पनि छ यो नम्बरमा टेलिग्राम पनि छ यो टेलिग्रामहरुमा चाहिँ मेसेज गर्न सक्नुहुनेछ र हजुरहरुलाई अझै के जानकारी चाहियो भने हजुरहरुले कल गरेर पनि हामीलाई सोध्न सक्नुहुनेछ र हाम्रो भिडियोलाई सकेसम्म लाइक शेयर र सब्स्क्राइब गर्न नबिर्सनु होला यो हाम्रो हजुरहरुसँग विनम्र अनुरोध छ यति भन्दै म हजुरहरुसँग बिदा दिन चाहन्छु हजुरहरुले भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हृदयदेखि धेरै धेरै धन्यवाद स्वस्थ रहनुस् व्यस्त रहनुस् मस्त रहनुस्